राज्यको पनि कतै कहिलेकाहीँ मलाई लाग्छ कान मात्रै हुँदो रहेछ आँखा चाहिँ हुँदो रहेछ कि जस्तो लाग्छ मैले क्षमा साथ भने मलाई दुःख लाग्छ जहाँसम्म यो सुनको जलहरीको कुरा हो म एउटा आध्यात्म सेक्टरमा लागेको व्यक्ति भगवान् पशुपतिनाथको कृपाले कोषाध्यक्ष भएर फेरि सदस्य सचिव बन्ने मौका पाएँ मेरो प्रोफेसनल स्किल आफ्नै छ र मलाई धेरैजनाले सायद चिन्नु पनि हुन्छ होला मलाई पशुपतिको त्यो भेटी तलमाथि गरेर कुनै जग्गा जमिन बेचेर खानु छैन म खाँदिनँ मेरो दुईवटा सन्तान छन् म चिसो पानी हाल्न चाहन्छु तातो पानी हाल्न चाहदिनँ र धनी र गरिब मर्दाखेरि एउटै कात्रो ओढेर जाने ठाउँ हो पशुपति मैले यति बुझाएको छु योभन्दा धेरै बुझाएको छैन चाहे महलमा बसे पनि छाप्रोमा बसे पनि काल त एउटै हो नि कोही छिटो मर्छन् कोही अलि ढिलो मर्छन् त्यसले गर्दाखेरि यो सुनको जलहरी मैले न्याय माग्न कि मैले पनि आत्महत्या गर्नुपर्ने हो मान्यज्यूहरू म यो सुनको जलहरीको समितिको संयोजक हो यसमा नेपाल राष्ट्र ब्याङ्कले दिएको सम्झौता अनुसार हामीले सुन लिएर आएको छ 103 केजी त्यतिखेर हामी एउटा राज्यको निकायबाट मनोनित भएपछि हामी कर्मचारी हो राज्यको प्रमुखहरूले जे निर्देशन दिनुहुन्छ हामीले त्यो गर्नु कि हामीले गलत गऱ्यौँ त्यतिखेर सामान्य प्रधानमन्त्री केपी ओलीज्यू हुनुहुन्थ्यो सामान्य राष्ट्रपतिज्यू विद्या भण्डारीज्यू हुनुहुन्थ्यो उहाँहरूको निर्देशनमा हामीलाई शिवरात्रिभरिमा त्यो सकाउनु भनेको थियो हामीले सकायौँ गल्ती के गर्यौँ एउटा कुरा अर्को कुरो नेपाली सेनालाई विश्वास गर्ने कि नगर्ने त यो सुनको जलाइनमा नेपाली सेना 24 घन्टा चाहिँ नि ड्युटी गरेको भिजुअल अहिले यता कता आइरहेछ अनलाइनतिर पनि सेनालाई विश्वास गर्ने कि नगर्ने यो सुन हराएको भने सेनाले जिम्मा लिनुपर्ने कि नपर्ने भनेर मैले प्रधान सेनापति ज्यूसँग पनि कुरा गरेको थिएँ यो विषयमा हो यो गलत भएको हो त्यहाँ लेख्ने कुरामा त्रुटिपूर्ण भएको महायोगमा बयान दिन जाँदाखेरि पनि मलाई लाग्छ सबैजनाले यो बयानमा जोख्नुहोस् जोख्नुहोस् भनेर मलाई त्यहाँ चाहिने आयोगमा चाहिने बयान दिँदाखेरि सबैको एकमत छ त्यो जोख्नुपर्छ भनेर यति त्रुटिपूर्ण भएको हो कि त्यो हामीले सुनको जलहरी हाल्दै गर्दा हाम्रो प्रदेश सांसद नरोत्तम वैद्य र हाम्रो अधिवक्ता निकिता ढुङ्गानाई उहाँले चाहिने सुनको जलहरी हाल्नुहुन्न भनेर अदालतबाट चाहिने अन्तरिम आदेश ल्याउनु भयो 96 किलो 822 ग्राम सुन तयार भइसकेको छ 10 केजी भएको छैन भनिसकेपछि हामीले त्यो माइनेटमा नलेखेको मात्रै हो 10 केजी सुन भगवान्ले शिवले पहिरेर राख्नु भएको छ कि जोख्दाखेरि थाहा हुन्छ नि पित्तल हाल्यो कि चाँदी हाल्यो ठिक छ यदि 10 केजी सुन पुगेन भने मलाई मृत्युदण्ड दिँदा हुन्छ म मृत्युदण्ड लिन तयार छु आज मेरो गाउँघरि बेइज्जत भयो मेरो 2 जना सन्तान छन् अब म के सुनको बिल गर्नु भने अन्यथा नलिनु होला म कमजोरी होइन फेरि तर राज्यले कमजोरी बनायो नि त आयोगले छानबिन गर्न नपर्ने पटक पटक हामीलाई मुद्दा चलाउँछु भनिरहेको छ जो हेर मुद्दा चलाउन मेरो च्यालेन्ज हो पुगेन भने फाँसी दियो भनेको तर हाम्रा पत्रकार साथीहरूले यथार्थ नबुझिकन घरि सुनचोर भनेर मिडियामा निकालिदिनुहुन्छ मेरो 2टा बच्चा छन् अब कि मेरो बच्चाको भविष्य अन्धकार बनाइदिने राज्यको त्यही नीति हो